दर्शकबिन नमस्कार, एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम बिस टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुखदेव चापागाई। कार्यक्रम बिस टकमा हामी नेपालको अर्थतन्त्र सँगसँगै अर्थतन्त्रमा देखिएका समस्या र अर्थतन्त्रलाई अब कसरी मजबुत बनाउन सकिन्छ भन्ने विषयमा हामी बहस छलफल गर्ने गर्छौँ। आज पनि हाम्रो कार्यक्रममा एकजना त्यस्तो व्यक्ति आइसक्नु भएको छ। कार्यक्रम बिस टकमा म उहाँलाई स्वागत गर्नुभन्दा अगाडि म उहाँको बारेमा थप जानकारी दिन चाहन्छु। विशेष गरी राजनीतिक घरानामा जन्मिनु भएको उहाँ, नेपालमा कम्युनिस्ट पार्टीको स्थापनामा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने एक त्यस्तो व्यक्ति जो व्यक्ति अहिले पनि हामीमा चर्चामा हुनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने पुष्पलाल श्रेष्ठ, सँगसँगै महिला आन्दोलनको नेतृत्व सम्हाल्नु भएको महिला नेत्री पनि हुनुहुन्थ्यो र अहिले हामीमा हुनुहुन्न उहाँ साहना प्रधानज्यू। उहाँको सुपुत्रको रूपमा जन्मिनु भएर अहिले आफ्नो व्यावसायिक छवि एउटा व्यवसायमा आबद्ध हुनुहुन्छ, सँगसँगै राजनीतिक घरानामा जन्मेर पनि उहाँले आफ्नो परिचय चाहिँ व्यवसायको रूपमा अगाडि उभ्याउनु भएको छ। हजुर, आजको कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ र महिला आन्दोलनको नेतृत्व लिनुभएकी महिला नेत्री साहना प्रधानज्यूको सुपुत्र हुनुहुन्छ पनि उहाँ, उमेश लाल श्रेष्ठ। उहाँ अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत तर्फबाट उपाध्यक्ष पदमा पनि आबद्ध हुनुहुन्छ। आजको कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जुन तपाईँको बुवाले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी आज इतिहासकै सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित भएको छ र भनिन्छ दक्षिण एसियाकै यो कम्युनिस्ट पार्टीमध्ये ठुलो पार्टी हो, कस्तो लागिरहेछ यहाँलाई? स्वाभाविक रूपले खुसी छु म। अब कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्ला देशको आर्थिक समृद्धिको दिशामा? अब हेर्नुहोस्, मैले मेरो आफ्नो जवानीकालदेखि नै नेपालमा सङ्घर्ष बाहेक केही पनि देखाएको छैन। कहिले जहिले पनि राजनीतिक अधिकार प्राप्तिका लागि सङ्घर्ष मलाई याद छ। 31-32 सालदेखिको के काण्ड, सिक्किम काण्ड, कुन के जाति काण्डदेखि लिएर चाहिँ नि हिजो अस्ति 63 सालसम्म पनि त्यही काण्डै काण्डमा बितेको देश र आर्थिक मुद्दा जहिले पनि ओझेलमा परेको। अहिले आएर मलाई अरूभन्दा पनि के खुसी छ भन्दाखेरि एउटा भेरी स्ट्रङ सरकार बनेको छ र त्यो सरकार कस्तो सरकार बनेको छ भन्दाखेरि जनतालाई हेर्ने खालको सरकार बनेको छ, त्यसमा म असाध्यै खुसी छ। र उहाँहरूकै भनाइलाई चाहिँ मैले उद्धृत गर्ने हो भने चाहिँ उहाँहरूले के भन्दै हुनुहुन्छ, अब राजनीतिक मुद्दा सकिए, अब हाम्रो काम सिर्फ आर्थिक एजेन्डा मात्रै छ, आर्थिक उन्नति मात्रै छ र नेपालको समृद्धि मात्र छ र त्यसमा मलाई लाग्छ हामीले शङ्का गर्नुपर्ने ठाउँ केही पनि छैन। तपाईँको बुवाले पनि त यो राजनीतिक लडाइँ धेरै लड्नुभयो एउटा कम्युनिस्ट आन्दोलनको लागि, नेपालमा केही परिवर्तन गर्नका लागि। आजको दिन हेर्ने भने एक किसिमले नेपालमा राजनीतिक परिवर्तन करिब करिब सकिएको अवस्था छ। अब मुलुकलाई आर्थिक परिवर्तनको दिशामा अगाडि बढाउने भनेर जुन किसिमको सङ्कल्प गरिएको छ, यो हेर्दाखेरि राजनीतिक परिवर्तन र आर्थिक परिवर्तन कुन चाहिँ गाह्रो जस्तो देखियो? आर्थिक परिवर्तन त अलिक त स्वच्छ मनले 4-5 वर्ष काम गर्ने हो भने हुन्छ, राजनीतिक परिवर्तन गाह्रो थियो। तर पनि यतिका दिनसम्म त नेपालमा खासै केही जनताले अनुभूत गरे अनुसार त केही त्यही त हुन सकेन। अब जनताकोले अनुभूत गर्ने खालको चेन्ज हुनुपर्छ, बोलेर चेन्ज हुँदैन, गरेर चेन्ज हुन्छ, त्यो सबैलाई थाहा छ। मलाई लाग्छ यो सरकार केही गर्नलाई आएको छ। तपाईँ एउटा निजी क्षेत्रबाट पनि प्रतित्व गर्नुहुन्छ, अब निजी क्षेत्रको अपेक्षा के छ अहिलेको सरकारसँग? मैले त अहिलेसम्म त निकै पोजिटिभ कुराहरू पाएको छु, धेरै पनि भएको छैन सरकार बनेको होइन, अब पार्टी एककरण पनि हिजो अस्ति भर्खरै भयो। अहिलेसम्मका उहाँहरूका बोलीहरू, उहाँहरूका भनाइहरू र अहिलेसम्मका गतिविधिहरू यसो हेर्दाखेरि यो हुने बेलाको चिल्लो पात भने जस्तै मैले फिल गरेको छु। मलाई लाग्छ हामीले अनुभूत हुने खालको एउटा खालको परिवर्तन नेपाली जनताले आफ्नो जीवनमा पाउनेछ। जुन खालको कष्ट पीडा भोगिरहेका थिए नेपालीहरूले हिजो अस्तिका दिनसम्म पनि, त्यो पीडाबाट मुक्त हुने बेला अब आएको छ, आर्थिक उन्नतिको हुने बेला आएको छ। तर म अझै पनि सबैलाई के वार्न गर्न चाहन्छु भन्दाखेरि मुखबाट बोली बोलेर उन्नति हुन्न, त्यसलाई बोलेका कुराहरूलाई कन्भर्ट गर्नुपर्छ काममा, तब मात्र चेन्ज हुन्छ। तपाईँको ठोस सुझाव चाहिँ के छ सरकारलाई? आजको विश्वमा निजी क्षेत्रलाई अवहेलित गरेर, निजी क्षेत्रलाई चाहिँ अलिक पर्तिर राखेर
सरकार एक्लैले मात्र गर्छ भनेर सक्दैन. जुन निजी क्षेत्रको कन्ट्रिब्युसन टु जिडिपी इज मोर देन 60-70% छ, त्यो निजी क्षेत्रलाई साथसाथ लिएर जानुपर्छ र निजी क्षेत्रलाई विश्वास लिन आवश्यक सरकारलाई पर्छ. निजी क्षेत्रलाई यो खालि नाफैको मात्र लागि आएका हुन्, यिनीहरू अलिक बदमास टाइपका हुन् भनेर सोच राखेर मुलुकले अगाडि बढ्न सक्दैन. निजी क्षेत्रलाई साथसाथ लानै पर्छ. निजी क्षेत्रकाहरूको निजी क्षेत्रको पनि कमजोरी छैन भने म कहिले पनि भन्दिनँ. कमजोरीहरू छन्, केही न केही कमजोरी छन्, त्यसलाई हामीले सच्याउनै पर्छ. ऊ निजी क्षेत्र एउटा नाफा मात्रै कमाउन आउने, नाफाखोरी मात्रै भएको भनेर जुन किसिमको आरोप लगाइन्छ, यो नाफाखोरी भन्ने शब्दलाई नै एकछिन खेलाउने. नाफाखोर भने के हो? नाफा नभए सरकारले त्यो ट्याक्स कहाँबाट पाउँछ? अरे बाबा, नाफा कमाउनु राम्रो कुरा हो, तर सरकारको हेर्ने नजर किन यस्तो किसिमको किन नेगेटिभ छ त्यो मलाई थाहा छैन. खै म राजनीतिमा लागेको कमजोरी तपाईँहरूमै भएर हो कि? अरे कमजोरी कोमा छैन, ममा छैन कि, अथवा सरकारमा छैन कि, नेतामा छैन कि, ब्युरोक्रेसी जम्मैमा कमजोरी छैन. कमजोरीलाई मात्र जहिले पनि औँलाइराख्यो भने त त्यसको सबल पक्ष कहिले पनि उजागर हुँदैन नि. हाम्रो सबल पक्ष पनि त छन् नि त. यस्ता अप्ठ्यारा दिनहरूमा हामीले देशलाई बचाइराख्यौँ, आर्थिक रूपले बचाइराख्यौँ, त्यो हाम्रो सबल पक्ष हो नि त. त्यसलाई पनि ख्याल गर्नु पऱ्यो सरकारले, आउने सरकारले अथवा हिजोको सरकारले ख्याल गरे गरे म त्यो भन्दिनँ. सबल पक्षलाई हेर्नु पऱ्यो, हाम्रो दुर्बल पक्ष, हाम्रो कमजोर पक्षलाई सच्याउनु पऱ्यो. त्यो कुरा चाहिँ सही हो. जस्तो अहिलेको वाम गठबन्धन मिलेर जुन एउटा सिङ्गो कम्युनिस्ट पार्टी बनेको छ, अहिलेको संविधानमा पनि र सँगसँगै अहिलेको सरकारले पनि एउटा के सङ्कल्प गरेको छ भन्दा अब समाजवाद उन्मुख अर्थव्यवस्थामा मुलुकलाई लैजाने भनेर जुन किसिमको एउटा भनिएको छ, तपाईँको विचारमा के यो सम्भव छ? होइन, अब यो समाजवादलाई तपाईँले कसरी हेर्नुहुन्छ त्यसमा फरक पर्छ. म त अर्कै तरिकाले हेर्छु. समाजवादतर्फ उन्मुख भनेर हाम्रो जब संविधानमा पहिलोपल्ट लेखियो, हामी उद्योग वाणिज्य महासँग पनि साथीहरू भाइबिच छलफल भएको थियो, के हो समाजवाद भनेको, यो त डरलाग्दो भयो भनेर भएको थियो. मैले भने अब समाजवादलाई कसरी हेर्ने तपाईँले? अब एकछिनलाई भने उत्तर कोरिया समाजवादी मुलुक भन्छ, समाजवादी होला सायद, मलाई थाहा छैन. मलाई खासमा समाजवादको अर्थ थाहा छैन. अब स्क्यान्डिनेभियन कन्ट्रिज, दे आर अल्सो समाजवाद, समाजवादी मुलुक भन्छन्, स्विडन, नर्वे, डेनमार्क. होइन, मलाई चाहिँ के लाग्छ भन्दा उहाँले जब समाजवादी समाजवादतर्फ उन्मुख भनेको चाहिँ नि स्क्यान्डिनेभियन कन्ट्रीहरू सोचेको हो, उत्तर कोरिया सोचेको होइन. आज कुन चाहिँ दुनियाँको कुन चाहिँ मुलुकले उत्तर कोरिया हुनु खोज्छ र खोज्दैन नि. होइन, त्यसैले समाजवाद उन्मुख भन्ने बित्तिकै हामी व्यापारी वर्गहरू डराइहाल्नुपर्ने आवश्यकता के पनि छैन. जब स्विडनमा समाजवाद छ, जब नर्वेमा समाजवाद छ, भने नेपालमा आएर के फरक पर्छ? सरकारले बढी हस्तक्षेप गर्न खोजेको हो कि भन्ने निजी क्षेत्रलाई डर होला नि त. होइन, अब हेर्नुहोस्, हस्तक्षेपकारी सरकार त चल्दै चल्दैन. मुख्य त अर्थतन्त्र चलेन, सरकार चल्छ. जनता खुसी भएन, सरकार रहन्छ. जब जनता खुसी हुन्न भने सरकार त रहन्न. जनतालाई खुसी गर्नलाई र हामी पनि एउटा साधन हो नि त, हामीले पनि खुसी गर्न सक्छौँ. निजी क्षेत्रले जबसम्म गर्दैन जनता खुसी हुन सक्दैन. व्यापार, अब इम्प्लोइमेन्ट जेनेरेट हुन सक्दैन जबसम्म निजी क्षेत्रलाई साथ दिँदैन. सरकारले मात्र वर्षको 1-1.5 लाख इम्प्लोइमेन्ट दिन सक्छ? सक्दैन. सरकारले दिने कुरा के हो भन्दाखेरि हामीलाई र जनतालाई सुरक्षाको प्रत्याभूति दिने हो. सरकारले गर्ने काम त्यति हो. सरकारले गर्ने काम अरू के हो भन्दाखेरि सरकारसँग ऐन छ, कानुन छ, ती ऐन कानुनको पालना भोग्यो भने त्यो हेर्ने हो. हामीले तिर्नुपर्ने ट्याक्सहरू सही तिर्यौँ कि तिरेनौँ, तिर्यो भने त्यसलाई पुरस्कार दिने, तिरेन भने त्यसलाई चाहिँ नि कानुन बमोजिम कारवाही गर्ने काम थियो सरकारको. त्यति गरेपछि सरकारसँग हामीलाई के को डर हुन्थ्यो? तर निजी क्षेत्रले बुझेको समाजवाद उन्मुख अर्थव्यवस्था भनेर चाहिँ कस्तो हो? अब मलाई निजी क्षेत्र मान्नुहुन्छ भने त मैले त्यही बुझेको छु. है, मैले समाजवाद उन्मुख भनेको एउटा समदृष्टि हो, अरू केही पनि होइन. तपाईँ र मेरो बिचमा भेदभाव नहोस् नहोस् त भन्दिनँ, अलिक कम होस् त्यति मात्र हो. दुईवटा वर्गको बिचमा अलिकति भेद कम होस् त्यति मात्र, त्योभन्दा बेसी के पनि होइन. जुन तपाईँको बुवाले पनि एउटा कम्युनिस्ट आन्दोलनमा जुन लागेर जुन किसिमको एउटा समाजवादको जुन एउटा परिकल्पना गर्नुभएको थियो, अहिलेको संविधानमा आएर त्यो कुरा चाहिँ लेखिएको छ भनेपछि हामी समाजवादबाट डराउनु पर्ने कुनै आवश्यकता छैन? छैन, मेरो हिसाबमा त छैन. एउटा अरू कुनै व्यक्तिले म जस्तै एउटा चाहिँ नि उहाँले पनि मैले जस्तै समान चिजहरू उपभोग गर्न पाउनुहुन्छ भने मलाई त्यसमा के को डर हुन्छ र? मसँग छिनेर लिने हो भने त डर हो. मसँग छिने होइन, सरकारले त्यस्तो खालको वातावरण बनाइन्छ भने ठिकै छ नि, राम्रै हो.
अब आर्थिक समृद्धि को दिशा में अगड़ी बढ़ना को लगी अलग सरकार ने अब के जरूरी तसो भाई यो बजेट कस्तो प्रकारको हुन्छ त्यो हेरेर हुन्छ। अब यो हैन बढाउनै पर्छ भनेर ठुलो ठुलो खालको बजेट बनाएर खर्च गर्न नसक्ने खर्च थाउन नसक्ने खालको बजेट बनायो भने बर्बाद हुन्छ र फेरि यो कनिका छरे जस्तो जथाभावी छर्न लायो भने बर्बाद हुन्छ। एउटा नेपाललाई अहिले चाहिने के त भन्दाखेरि हेर्नुहोस् इन्फ्रास्ट्रक्चर सबभन्दा ठुलो कुरा हो म त्यो मान्छु र नेपालको स्ट्रेन्थ भनेको के हो भन्दाखेरि नेपालको स्ट्रेन्थ भनेको पर्यटन हो कृषि हो र हाइड्रो इलेक्ट्रिक त नभई नहुने चिज हो नेपालको जुन कि प्रशस्त मात्रामा छ। यो तीन चिजमा नेपालले फोकस गर्ने हो भने नेपाल उन्नतिको बाटोमा लाग्छ। भनेको अब नेपालमा प्रगति गर्नको लागि आर्थिक समृद्धिको लागि अब धेरै समय लाग्दैन भन्न खोज्नु भएको मेरो हिसाबले यो पाँच वर्षभित्र नै निजी क्षेत्र के आशावादी छ मेरो हिसाबले आदि हामी त एकदमै आशावादी छौँ तर पनि अलिक कतिपय कुराहरू गुनासो सुनिन्छ नि अब सरकारले अब करको विषयमा चाहिँ अलिकति दर वृद्धि गर्ला भनेर तपाईँहरू बेला बेला भन्नुहुन्छ होइन कर अब योभन्दा बेसी के वृद्धि हुन्छ मेरो हिसाबले वृद्धि त हुन्न होला। हामीले जहिले पनि सरकारसँग वार्ता गर्दाखेरि भन्ने कुरा के हुन्छ करको दायरा बढाउने हो करको दर वृद्धि गर्ने होइन र मलाई अब हामीले अहिले रिसेन्टली यो एक लास्ट एक महिनाभित्र हामीले सातवटा प्रादेशिक सरकारसँग छलफल गरिसक्यौँ प्रदेशको राजधानीमा गएर प्रदेशको चाहिँ नि मुख्यमन्त्री प्लस चाहिँ नि अर्थमन्त्री र अरू महत्त्वपूर्ण मन्त्रीज्यूहरू र अरू निकायका सरकारी निकायका कर्मचारीज्यूहरूलाई राखेर हामीले छलफल गरेर उहाँहरू सबैसँग एमओयु पनि सही गरिसक्यो कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ र कुन कुन क्षेत्रलाई कुन कुन तरिकाले कुन कुन चिजमा विधामा जस्तो चार नम्बरमा पर्यटन हामीले मुख्य ठान्यौँ कृषि हामीले सेकेन्ड ठान्यौँ त्यसै गरी तिन नम्बरमा उद्योग भयो पर्यटन भयो होइन कृषि पनि हुन्छ एवं तरिकाले हामीले सबै सातैवटा प्रदेशमा गएर गऱ्यौँ। अब त्यसलाई एउटा कन्क्लुजन पोइन्टमा ल्याउनलाई तार्किक निष्कर्ष भन्छ नि अब हामी काठमाडौँमा प्रधानमन्त्रीजीको सामनेमा सातैवटा प्रदेशका मुख्यमन्त्रीजीहरू राखेर छलफल कार्यक्रम गर्दैछौँ र त्यहाँ हामीले ग्रान्ड अनि हाम्रो के हो हाम्रो भिजन के हो र हाम्रो भिजन र सरकारी भिजन कसरी म्याच खान्छ त्यो कुरा हामीले राख्दैछौँ। भन्दाखेरि हामीलाई सरकारसँगबाट आशै छ डर छैन जस्तो अहिले महत्त्वपूर्ण कुरा के उठेछ भने मुलुक अब संहितामा प्रवेश त गरिसक्यो हरेक सातवटै प्रदेशमा सरकार बनिसकेको छ अब सातवटै प्रदेशको सरकारले चाहिँ अब बजेट ल्याउने तयारी पनि गरिरहेको छ कुनैले पनि ल्याइसक्यो त्यो पूरक सानसानो सानसानो ल्याइसक्यो अब अहिले हेर्दाखेरि कतै करको दरहरू बढाउने सम्भावना पनि देख्न सकिन्छ कि भनेर हाम्रो डरै त्यही हो त्यो करको दर बढ्ने र करको चाहिँ नि विभिन्न चाहिँ तह तहमा कर लाग्ने त्यो नहोस् कि अब एउटा तिनवटा सरकार छ नेपालमा स्थानीय छ प्रादेशिक छ केन्द्रीय सरकार छ त्यसैले हामीले सरकारसँग अहिलेको बेलामा छलफल गरेका कुरा के हो भन्दाखेरि यी करहरूलाई कसरी व्यवस्थित गर्ने र यहाँ चाहिँ कर भनेको हामीलाई लाग्छ तर त्यो जान्छ कहाँ भन्दा उपभोक्ता कहाँ जान्छ नि हामीलाई त लाग्दैन त्यो कर त हामीले पास अन मात्र गर्ने हो सरकारसँग हाम्रो छलफलै त्यही विषयमा भइरहेछ र सरकारले बुझ्नुभएको छ हेर्नुहोस् र अर्थमन्त्रीजी जुन हुनुहुन्छ हाम्रो अहिले कतिवटा सर उहाँ आफैमा एउटा विज्ञ मान्छे हो नेपाल राष्ट्र ब्याङ्क गभर्नर भइसकेका मान्छे र अर्थतन्त्र अत्यन्त राम्रो बुझेको मान्छे अर्थतन्त्रको अत्यन्त राम्रो विद्यार्थी हो उहाँले मलाई जहाँसम्म लाग्छ यस्ता खालका विसङ्गतिहरू निम्त्याउनुहुन्न तर पनि प्रदेश सरकारले अब कर त उठाउनु पऱ्यो उसले पनि त कर लगाउला नि होइन करको डिभिजन हुन्छ नि कुन कर कसले उठाउने जस्तो अब इन्कम ट्याक्स कसले उठाउने सुझाव चाहिँ कसरी दिनुभयो सुझाव ठेल्ने छ हो कसरी भनौँ यहाँ सबै हामीले के भन्यो मुख्य कुरा हाम्रो मुख्य भनाइ के छ भन्दाखेरि दायरा बढाउने हो करको दर बढाउने होइन र कर छुट्याइदिउँ कि कुन कर कसले उठाउने हो जस्तो अहिले रिसेन्टली एक डेढ महिनादेखि घरबाल कर सम्बन्धित बडा ठुलो अन्यल भएको थियो र हामीले भर्खरै भन्दा दुई तिन हप्ता अगाडि काठमाडौँ महानगरपालिकासँग छलफल गऱ्यौँ के कसरी जाँदा राम्रो हुन्छ भनेर एउटा हाम्रो संयुक्त कार्यदल बनेको छ मलाई के आशा छ भन्दाखेरि त्यो कार्यदल नेपालको लागि एउटा नमुना कार्यदलको रिपोर्ट चाहिँ नि नेपालको लागि नै एउटा नमुना हुनेछ किन काठमाडौँ महानगरपालिका नेपालको सबभन्दा ठुलो महानगरपालिका भएकोले त्यसलाई फलो गर्ला जस्तो मलाई लाग्छ। अहिलेको सरकारको मुख्य कुरा नै अब सुखी नेपाली भन्ने एउटा जुन किसिमको नारा दिएको छ आर्थिक समृद्धिको दिशामा अगाडि बढिरहेको छ तर पनि अहिले हेर्ने हो भने पछिल्लो समय जस्तो तपाईँहरू जस्तो निजी क्षेत्रहरू लगानीको लागि एकदम वाच गरेर बसिरहनु भएको छ अब भनिन्छ कतिपय वातावरण बन्दैछ भनेर तर पनि अहिले हामीले भने जस्तो
लगानी आउन सकिरहेको छैन बाहिरबाट, कतिपय वैदेशिक लगानी प्रतिबद्धता भएका छन् त्यो हुन सकिरहेको छैन। अब यो सबै चिजलाई कसरी हामी व्यवस्थित गर्न सक्छौँ, कसरी ल्याउन सक्छौँ लगानी? होइन, वैदेशिक लगानीको विषय मैले कुरा नगरौँ, त्यो अब उहाँहरूलाई धेरै नै सिक्योरिटी चाहिन्छ। अब हामी चाहिँ नि हामी नेपालमा नेपालीहरूले नेपालमा लगाउनलाई हामी तत्पर भइसकेका छौँ, तयार भइसकेका छौँ। हामीलाई चाहिँ नि मलाई जहाँसम्म लाग्छ अहिलेसम्ममा हामीलाई सरकारबाट थुप्रै आश्वासन प्राप्त भइसकेका छ, तपाईँहरू डर नमान्नुहोस् भनेर। त्यसैले हामी आफ्नो इन्भेस्टमेन्टको प्लानहरू लिएर अगाडि बढिरहेको छौँ, त्यसमा केही समस्या छैन। तर त्यही पनि हामीले चाहिँ खोजेको सिक्योरिटी भने अहिले जस्तो तपाईँले जुन भन्नुभयो नि, तिनवटा तहको करको निर्धारण प्रपर हुनु पऱ्यो र चाहिँ नि हाम्रो लगानीको सुरक्षा हुनु त खोज्ने स्वाभाविक कुरा हो, त्यो त होइन। लगानीको सुरक्षाको प्रत्याभूति सरकारले कसरी दिन सक्छ मौखिक रूपमा त हामीले अहिले पाइरहेछौँ, होइन। त्यो चाहिँ अब एक्चुअल फिल्डमा कसरी लागु हुन्छ त्यो हेर्नु बाँकी छ, तर त्यही पनि हामी तत्पर छौँ लगाउनलाई, हाम्रो प्रोजेक्टहरू रेडी भइरहेको छ। भनेपछि अब तपाईँहरू लगानीको लागि तयार भएर बसिरहनु भएको अवस्था हो। यस, अब के गरिदियो भने अब तपाईँहरू फिल्डमा उत्रिनुहुन्छ? म त तयार छु, केही गर्नै पर्दैन, यतिमै खुस छु। मेरो कुरा जस्तै धेरै उद्योगी व्यवसायहरू हुनुहुन्छ, आई थिङ्क हामी बजेटलाई अलिक कुर्दैछौँ सायद। बजेट चाहिँ कस्तो आओस् भन्ने अपेक्षा छ? अब कस्तो आओस् भन्ने मैले होइन, अब एउटा उद्यमी व्यापारीले कस्तो बजेट चाहन्छ, तैपनि ट्याक्सेसनमा अलिकति कट होस् जुनको सम्भावना म कमै देख्छु, तर ट्याक्सेसनमा वृद्धि नहोस्, दायरा वृद्धि होस्, ठिकै छ होइन। किन हामीले कर्णतिर त सरकार पनि चल्दैन, त्यो पनि बुझ्नु पऱ्यो होइन। र चाहिँ नि सरकारले कनिका नछरोस्, मुख्य कुरा त्यो हो कि प्रोजेक्टलाई चाहिँ नि ध्यान गरेर त्यो प्रोजेक्टमा खर्च होस् र ती प्रोजेक्टहरू समयमा कम्प्लिट होस्, कुनै पनि प्रोजेक्टहरू, त्यो चिज चाहिँ सरकारले हेरिदिनुपर्छ। अब म अलिकति तपाईँको व्यवसायकोमा जोड्न चाहन्छु, तपाईँ झन्डै झन्डै 2 दशक भयो औषधि उत्पादन गर्नुभएको मुलुकमै, तपाईँको आफ्नो 3 दशक नाग्यो, 3 दशक नागिसकेछ। क्वेस्ट फार्मास्युटिकल तपाईँको आफ्नै कम्पनी पनि हो। अहिले हेर्ने भने जुन एउटा राजनीति परिवारमा हुर्केको मान्छे व्यवसायमा चाहिँ आबद्ध कसरी हुनुभयो? यो मोर आउट अफ नेसेसिटी हो। यो 32 सालमा मेरो आमालाई जब जागिर निकालियो, उहाँ चाहिँ नि युनिभर्सिटीमा पढाउनुहुन्थ्यो इकोनोमिक्स, त्यो निकाल्दाखेरिको दाल भात खानालाई जागिर खानु परेको हो। यो जागिर खाइयो, जागिर खाएपछि चाहिँ अब यो जागिर खानभन्दा खुवाउनु बेटर हुन्छ भन्ने सोच आयो कतातिरबाट, र त्यसपछि 1987 हो कि 88 स्टार्टेड, यो अहिले क्वेस्ट होइन, योभन्दा अगाडि अर्कै उद्योग थियो, त्यो स्टार्ट गरेर त्यसपछि निरन्तर रूपमा छु। तर तपाईँले यो औषधि उद्योगमै हात हाल्नुको कारण चाहिँ के छ? म औषधि कम्पनीमै काम गर्थेँ पहिला, अब 40-41 वर्ष अगाडि, एउटा त्यो बेलाको वर्ल्डको राम्रो कम्पनी हेक्स भन्ने थियो, त्यसमा म नेपालको रिप्रेजेन्टेटिभ भएर काम गर्थेँ, र मलाई औषधि बनाउने होइन बेच्ने सम्बन्धी ज्ञान भयो, र मलाई लाग्यो यही काम गर्नुपर्छ। तपाईँले त्यसपछि नेपालमा उद्योग पनि लगाउनु भयो? ल 1987 लगाएको मैले। अहिले कस्तो छ उद्योगको अवस्था? ठिकै छ। समस्याहरू केही छन् कि? समस्या त पक्कै पक्का छ। जस्तै थुप्रै छन् समस्याहरू, हेर्नुहोस् न, अब सबभन्दा प्रधान त हाम्रो ऐन 2035 सालको ऐन खासमा संशोधन भएको छैन। 2035 सालमा नेपालमा औषधि उद्योग थिएन, त्यसले गर्दाखेरि यो ऐन सबै इम्पोर्टलाई हेरेर बनाएको ऐन हुन् होइन। अनि त्यसपछि नियमावली भन्ने 51-52 सालतिर एकचोटि आयो, त्यसमा नेपाली औषधिलाई चाहिँ प्रमोट गर्ने भन्ने लेखिया छ, केही पनि भएको छैन। सरकार पनि अझै नेपालले धेरै किसिमका औषधिहरू बाहिरबाट आयात गरिरहेको छ, अझै पनि करिब 50%। त्यो हामीले के हामीले यहीँ उत्पादन गर्न नसकेर हो? उत्पादन गर्न नसकेर भन्दाखेरि पनि अब हेर्नुहोस् न, 15-20% औषध हामीले उत्पादन अहिले गर्न सक्दैनौँ विभिन्न कारणले। वान रिजन बिङ टेक्निकल, अर्को मार्केट साइज, इकोनोमी साइज, साइज अफ इकोनोमीले गर्दा गर्न सक्दैन। जस्तो भ्याक्सिन्सहरू अहिले हामी एन्टी क्यान्सर्स तुरन्तै अहिले हामी गर्न सक्दैनौँ, अरू त गर्न सक्छौँ, तर 20-30 वर्ष पुरानोदेखि चलिआएको विदेशी औषधि कम्पनीहरूको जुन मार्केटिङ टेक्निक छ त्योसँग हामी पिँढ्न अलिक हामीलाई अप्ठ्यारो छ, अलिक गाह्रो छ। किन भन्दा त्यो खर्च भनेको मतलब हाम्रो क्षमता चाहिँ नभएर हो कि हामीले नसकेर हो? बनाउनेमा क्षमता होइन, बेच्नेमा क्षमता। हाम्रो मार्केट सानो छ, मार्केटिङको अलिक समस्या छ हामीलाई। भनेको मतलब हामीले जति बाहिरबाट औषधिहरू नेपालमा भित्राइरहेका छौँ त्यो औषधि हामी नेपालमै बनाउन सक्छौँ अलमोस्ट, तर त्यसको
मार्केटिङ जुन गर्ने जुन छ नि त्यसको एउटा खुला नीति सिधा भन्नुपर्दाखेरि नेपाल सरकारको जुन खुला नीति छ भित्राउन दिने खासै मतलब कि धेरै चेक नगरिकन जुन पनि सामान भित्राउन दिने एउटा खुला नीति छ त्यसले हामीलाई असर परेको छ। अबको नयाँ साब जुन यो कम्युनिस्ट गठबन्धनको जुन सरकार छ यसले पक्कै पनि यो विषयमा ध्यान दिएला नि तपाईँले सुझाव मैले सुनेको छु ध्यान दिइरहेछ भनेर मैले सुनेको छु र छिट्टै चाहिँ नि यो करिब 30 जति औषधिहरूमा चाहिँ नि औषधिको र मेटेरियल मात्र सिकाउन दिने फिनिस्ड औषधि सिकाउन नदिने नीति चाहिँ तयार भइसकेको थियो अलि अगाडि नै अब यो सरकारले छिट्टै नै लगाउँदैछ भन्ने मैले सुनेको छु। जस्तो तपाईँ त एउटा औषधि उद्योगमा जुन आबद्ध हुनुहुन्छ तपाईँले कम्पनी उद्योग चलाइरहनु भएको छ नेपालमा यस्ता धेरै उद्योगहरू छन् जति कतिपय कुराहरू ऐन कानुनले बाधा पारिरहेको छ धेरै व्यवसायहरूले भन्ने गर्छन् नेपालको ऐन कानुनले नै हामीलाई अप्ठ्यारो पारिरहेको छ भनिन्छ। तपाईँ एउटा उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ निजी क्षेत्रको प्रतिनिधित्व पनि गर्नुभएको छ के छन् यो हामीलाई समस्या कहाँनिर हो हाम्रो कुन ऐनमा चाहिँ एक्जाम्पल दिउँ यो नेपालको ऐन कानुन भन्ने काम गर्ने तरिका पनि मेरो आफ्नो एउटा उद्योग एक ठाउँमा थियो नेपाल सरकारले त्यसलाई गाविसबाट नगरपालिका बनायो नगरपालिका गर्ने मैले विशेष साधन सबै बोलाउनु पर्ने बोलाएर चेन्ज गर्नुपर्ने यस्ता खालका घुमाउरो तरिकाले काम छ नि किन सिधै यो चेन्ज भयो कि चेन्ज भयो भने भन्दै भएन यस्ता खालका यो जङ्गबहादुरको पालक कानुनहरू अझै पनि कायम छन् कि नेपालमा यी कानुनहरूलाई फेर्नुपर्छ फेरि हाम्रो नेपालको ब्युरोक्रासी त्यसलाई फेर्नु अह हुँदैन त्यही चाहिन्छ हु बहु नै चाहिन्छ भन्छ त्यसरी चल्दैन यो मैले एउटा सानो एउटा एक्जाम्पल मात्र तपाईँलाई दिएको यो बाहेक अरू कुनै कानुनले हामीलाई बाधा पारेको छ छ नि थुप्रै छ कानुन भन्दाखेरि नीतिले बाधा अब नेपालमा 14 चाहिँ नि यस्ता निकाय छन् जसले तपाईँले अनुगमन गर्न आउन सक्छ संसार कुनै मुलुकमा छैन डरको भरमा नेपालमा व्यापार उद्योग व्यापार हुन्छ मैले अनुगमन नगर्नुहोस् भनेको छैन फेरि अनुगमन गर्दाखेरि तपाईँले जस्तो 12 टेलिभिजन पछाडि राखेर आउँछ म दोषी प्रमाणित हुनु अगाडि नै चाहिँ सबै टेलिभिजनमा लगायत एबिसी टेलिभिजन के आउँछ भन्दाखेरि फलना त चोर व्यापार रहेछ भनेर आइसकेको हुन्छ यस्ता खालका चिज यस्ता खालका मेन्टालिटीहरू जबसम्म नेपाल सरकारले कन्ट्रोल गर्न खोज्दैन निजी क्षेत्रको मनोबल उच्च हुन सक्दैन यसमा चाहिँ अब नेपालमा साँच्चै के उद्योग व्यवसाय चलाउनु पर्छ अब लगानी नेपालमा अब धेरैभन्दा धेरै निजी क्षेत्रलाई प्रोत्साहन गरेर अगाडि बढाउनु पर्छ भन्नको लागि राजनीतिक नेतृत्व तहमै अलिकति स्ट्रेङ लिनु जरुरी छ कि कर्मचारी प्रशासनलाई सुधार्नु जरुरी छ होइन यो हामीले राजनीतिक नेतृत्वलाई भन्ने कुरा हो राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रलाई सुधारतर्फ लाने काम हो कतिपय यहाँ त कर्मचारी प्रशासनबाटै घुमाउने कुरा गरिन्छ राजनीतिक नेतृत्वलाई पनि त्यो मैले अहिले भन्दाखेरि म हिजो अस्ति भन्दिनँ म केही वर्षदेखि मैले अलिकति चेन्ज नयाँ नयाँ आउनुभएका सचिवहरू भेरी यङ सचिवहरू हुनुहुन्छ उहाँहरूसँग अलिकति बेसी इन्ट्रेक्सन हुँदाखेरि उहाँहरूको सोचाइमा मैले धेरै फरक पाएको छु र दे आर अल्सो आई थिङ्क लुकिङ फर चेन्ज हिजो अस्तिको व्यवस्थाले चल्दैन भन्ने सोच राख्नुभएका थुप्रै सचिवजीहरू सहसचिवजीहरू हुनुहुन्छ त्यसैले मलाई के लाग्छ भन्दाखेरि नेपालमा राजनैतिक परिवर्तन मात्र आएको छैन त्यसको अफेक्ट अलि तल ब्युरोक्रेसीमा पनि पर्न सुरु भएको छ बट इट टेक सम टाइम 2-4 अझै समय लाग्दाखेरि ब्युरोक्रेसीले पनि अब बुझ्नु के खोज्छ भन्दाखेरि होइन यिनीहरू त प्राइभेट सेक्टर भनेको त अत्यन्त इम्पोर्टेन्ट चिज रहेछ खालि यिनीहरूलाई ठटाएर मात्र बस्ने होइन यिनीहरूलाई त अलिकति माया पनि गर्नुपर्दो रहेछ भन्ने उहाँहरूले पनि बुझ्नुभएको छ तर राम्ररी नै बुझ्नु होला जस्तो मलाई लाग्छ भनेको मतलब अब राजनीतिक नेतृत्वले चाहिँ कर्मचारी प्रशासनलाई सुधार्नु जरुरी छ अवश्य अहिलेसम्म कर्मचारी प्रशासनलाई नसुधारेकै कारणले गर्दा हामी अगाडि बढ्न नसकेका अहिलेसम्म त मल्टिपल फ्याक्टर्ससँग हेर्नुहोस् राजनीतिक व्यवस्था कर्मचारी तन्त्र होइन जब हामी इन्भाइरोमेन्ट भेरी लिक्विड हुन्छ नि के पनि राम्रो हुँदैन अब मन्त्री बनेपछि कति महिना मन्त्री बन्ने उसको चाहिँ दिनगन्ती सुरु हुन्छ प्रधानमन्त्री बनेपछि कति महिनापछि निकालिने हो दिनगन्ती सुरु हुन्छ उहाँहरूले कसरी काम गर्नुहुन्छ होइन त्यस्तो लिक्विड सिचुएसनमा समस्या हुन्छ नि अब जुन सरकारले जुन किसिमको परिकल्पना गरेको छ अब मुलुकलाई केही नभए पनि अब सन् 2020-22 एउटा विकासोन्मुख मुलुकमा स्तरोन्नति गर्ने भनेर जुन कुराहरू घोषणा गरेको छ अब त्यहाँ हामी पुग्नको लागि अहिलेदेखि हामी के तयारी गर्नु के गर्नु पर्ला सन् 2022 मुलुक चाहिँ विकासोन्मुख मुलुक होला भन्ने कुरा मलाई अलिक शङ्का छ तर त्यसको बाटोमा चाहिँ लाग्न सकिन्छ गर्नुपर्ने चिज मैले यहाँ भनिराख्नै आवश्यक छैन
हाम्रो त्यत्रो विद्वान अर्थमन्त्री हुनुहुन्छ, उहाँलाई सबै थाहा छ होइन। मुख्य कुरा त इन्भेस्टमेन्ट फ्रेन्डली कसरी बनाउने, एउटा लोकल इन्भेस्टमेन्ट, स्वदेशी इन्भेस्टमेन्ट कसरी ल्याउने, र विदेशी इन्भेस्टमेन्ट, ठुला ठुला प्रोजेक्टलाई त विदेशी इन्भेस्टमेन्ट चाहियो नि त, त्यस्ता कसरी ल्याउने, जस्तो विपास सम्झौता भन्नुभयो त्यस्तै मुख्य हामीले खोज्ने अरू के पनि खोज्छ, एउटै मात्र कुरा खोज्छौँ, हाम्रो इन्भेस्टमेन्टको सिक्योरिटी, त्यो सिक्योरिटी भएपछि हामीले इन्भेस्टमेन्ट गर्छौँ र अफकोर्स नाफा त खोजिहाल्छौँ। नाफा खोजेपछि न सरकारले त्यसबाट कर पाउँछ, हामीले नाफै नकमाउने हो, 20 वर्ष हामीले नाफा कमाएनौँ भने सरकारले के को खाने, के को कर तिर्ने, तिर्नै सक्दैनौँ। त्यसैले हाम्रो नाफामा सरकारले कन्ट्रोल गर्नु हुँदैन, यो मेरो मान्यता छ। हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, यहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद, नमस्कार। दर्शकबिन, कार्यक्रम 20 टकको समय सकिएको छ। हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत तर्फको उपाध्यक्ष हुनुहुन्थ्यो र सँगसँगै एउटा राजनीतिक परिवारमा जन्मेर पनि व्यवसायमा आबद्ध हुनुभएका व्यक्ति उमेश लाल श्रेष्ठ, उहाँ औषधि उद्योगको क्षेत्रमा पनि आबद्ध हुनुहुन्थ्यो। आजको कार्यक्रममा मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।